ल साथीहरु मल्टिपल लिनियर रिग्रेसनकै क्वेशन अर्को क्वेशनमा के छ त हामीसित एनोभा टेबल कोएफिसिएन्ट टेबल दिएको छ र के दिएको छ त चारवटा हामीसित क्वेशन दिएको छ। अब हामी के गरौँ त्यसलाई सोलुसन गर्नतर्फ लागौँ। हामीलाई पहिला के दिएको छ त एनोभा टेबलमा एमएस आर निकाल्नु छ, एमएस ई निकाल्नु छ र एफ क्याल्कुलेट गर्नु छ। त्यसपछि हामीलाई के गर्नु छ त अरु कोएफिसिएन्ट टेबल के कम्प्लिट दिएको छ। त्यसलाई हामी के गरौँ सुरुमा निकाल्दा पनि हुन्छ, पछाडी निकाल्दा पनि हुन्छ है। ए मा के गरौँ त हामी ए मा के भनेको छ पहिला एट द 0.01 लेभल अफ सिग्निफिकेन्स व्हिच अफ द गिवन इन्डिपेन्डेन्ट भेरिएबल इज बेटर एक्सप्लोरेटरी भेरिएबल फर द सेल्स भनेको छ। 0.01 लेभलमा चाहिँ हामीसित भएको इन्डिपेन्डेन्ट भेरिएबल मध्ये कुन चाहिँ सिग्निफिकेन्ट छ कुन चाहिँ इन्सिग्निफिकेन्ट छ टेस्ट गर भनेको छ। त्यसको लागि कति दिएको छ त भ्यालु 0.01। यो भन्दा के हुनु पर्यो त अथवा 0.01 भन्दा के हुनु पर्यो त कम हुनु पर्यो। यो भन्दा के यो हाम्रो सिग्निफिकेन्स भ्यालु कम भयो भने के हुन्छ त सिग्निफिकेन्ट हुन्छ। यो चाहिँ कति छ त सबै 0.01 भन्दा के छ सबैभन्दा सानो छ भनेपछि के भयो हाम्रो प्राइज र प्रमोसन दुईटै के भयो त सिग्निफिकेन्ट छन्। अब यसलाई के गर्नु पर्दा हामीले लेख्नु पर्यो। लेख्नु पर्दा के गर्नु त फ्रम द गिवन टेबल रिग्रेसन कोएफिसिएन्ट कोएफिसिएन्ट अफ बीटा 1 के छ पीआरआईसी प्राइस कति छ त -53.217 विथ पी भ्यालु कति छ त्यसको 0.000 एन्ड के भयो त B2 के छ त प्रमोसन को कति छ त 3.613 विथ यसको पी भ्यालु कति छ त 0.000। हेर्नुस् हामीले के भन्न सकियो त अल द रिग्रेसन कोएफिसिएन्ट इज के भयो त सिग्निफिकेन्ट। बिकज के भयो त हामीले के गर्नु पर्यो यसको रिजन दिनु पर्यो है। रिजन कसरी दिनु त बिकज पी भ्यालु के भयो त 0.01 भन्दा के भयो सानो भयो। 8 कति त कति पर्सेन्ट लेभल अफ भनेको छ 8 0.01 लेभल अफ पनि भयो त इट इन्डिकेट द्याट all two variable is associate with response variable अथवा के भयो त डिपेन्डेन्ट भेरिएबल चाहिँ के रहेछ त यिनीहरु दुईटा एसोसिएट अथवा रिलेसनशिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल रहेछ भनेर के गर्यो हामीले फाइन्ड आउट गर्न सक्यौ। मा के भनेको छ त व्हाट पर्सेन्टेज अफ टोटल भेरिएसन इन सेल्स इज एक्सप्लेन बाइ प्राइस एन्ड प्रमोसन एक्सपेन्डिचर भनेको छ। के भनेको छ त भेरिएसन भन्दा बित्तिकै हामीले के निकाल्छौं आर स्क्वायर भनेको के हो त एस आर बाइ एस टी हो। एस आर कति छ त 3947271 अपन कति भयो त 52093678। अब यो क्याल्कुलेट गर्दा कति हुन्छ त क्याल्कुलेट गरौँ 0.7577 हुन्छ। यो भनेको के हो त हेन्स के लेख्न सक्यो त यसलाई 75.77% अफ के भनेको छ त टोटल भेरिएसन इन सेल्स इज के भयो त एक्सप्लेन बाइ
प्राइस एन्ड प्रमोसनल एक्सपेन्डिचर DIUR एक्सपेन्डिचर के भयो त आर स्क्वायर कति आयो त 0.7577 आयो। यसलाई कसरी लेख्न सक्यो त हामीले इन्टरप्रेट गर्दा 75.77% of total variation is sales is explained by the price and promotion expenditure भनेर के गर्न सक्यो क्वेसन नम्बर बी पनि गर्न सक्यो। क्वेसन नम्बर सी मा हामीलाई के भनेको छ त टेस्ट द 5% लेभल अफ सिग्निफिकेन्स अथवा द ओभरअल फिट अफ मोडल भनेको छ। त्यसको लागि मैले के गरेँ दुईवटा हाइपोथेसिस सेट गरेँ। नल हाइपोथेसिसमा के भयो त β1 = β2 = 0 देयर इज नो सिग्निफिकेन्स रिलेसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल। त्यसैको एगेन्स्टमा अल्टरनेटिभ हाइपोथेसिस के भयो त β1 = β2 = 0 देयर इज सिग्निफिकेन्ट रिलेसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल। β1 β2 किन दुईवटा भयो त हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ त दुईवटा मात्र छ। अब के गर्नु पर्यो त हामीले MSR र MSC के दिएको छैन भनेपछि त्यसलाई हामीले क्याल्कुलेट गर्नु पर्यो। कसरी क्याल्कुलेट गर्छौँ त SSR बाइ डिग्री अफ फ्रिडम अथवा के लेख्छौँ है। SSR कति छ त हाम्रो माथि गिभन छ। त्यसबाट हामी के गर्छौँ त MSR क्याल्कुलेट गर्छौँ। अनि के गर्छौँ त्यसपछि हामी MSE कसरी क्याल्कुलेट गर्छौँ त SSE अपन n-k-1 अथवा त्यसैको डिग्री अफ फ्रिडम पनि भनिन्छ। डिग्री अफ फ्रिडमले के गर्छौँ त्यसलाई डिभाइड गर्यो भने SSE लाई डिग्री अफ फ्रिडमले डिभाइड गर्यो भने के आउँछ त MSE आउँछ है त। अब यो क्याल्कुलेट गर्दा भ्यालुहरू कति आयो त यहाँ आइसकेको छ। मैले लेखेको छु, तपाईँहरू क्याल्कुलेट युज गर्नुभयो भने पनि के हुन्छ त यो भ्यालुहरू आउँछ। अब यति गरिसकेपछि हामी के गर्छौँ त एफ क्याल्कुलेट निकाल्छौँ। एफ क्याल्कुलेट भनेको के हो त भर्खरै निकालेको MSR बाइ MSE हो। अब यो दुईवटा के गर्ने त MSR लाई MSE ले डिभाइड गर्यो भने के आउँछ त एफ क्याल आउँछ। यो पनि क्याल्कुलेट गरौँ। अब यो क्याल्कुलेट गर्दा कति आउँछ त 48.4771 आयो। कति आयो त 48.4771 आयो। अब यसलाई के लेखौँ हामी टेबलमा राखौँ। हामीले के गर्नुपर्छ त यो टेबलमा इन्कम्प्लिट टेबल दिएको छ भने हामीले एन्सर सिटमा पनि यो टेबलहरू गराएर लेख्नुपर्ने हुन्छ। यसको पनि हामीलाई के हुन्छ त मार्क्सहरू हुने गर्दछ। मैले के गरेँ त यो तल क्याल्कुलेट गरेको भ्यालुहरूलाई यही मैले सुरुकै क्वेसनको टेबलमा के गर्ने मेटाएर लेखेँ। तपाईँहरूले के गर्नुहुन्छ त कपीमा गर्नुहुनेछ। अब हाम्रो के हो त ओभरअल फिट कसरी क्याल्कुलेट गरिन्छ त ओभरअल फिटमा हामीले के गर्छौँ एफ क्याल निकाल्छौँ र एफ ट्याबुलेटेड हामीले भ्यालु के गर्छौँ त टेबल भ्यालु हाम्रो स्ट्यान्डर्ड टेबल के गर्छौँ हेरेर फाइन्ड आउट गर्छौँ। एफ ट्याब कसरी हेर्छौँ त हाम्रो डिग्री अफ फ्रिडम कति छ रिग्रेसनको डिग्री अफ फ्रिडम र इररको डिग्री अफ फ्रिडम हेर्छौँ है। हाम्रो रिग्रेसनको कति छ 2 छ र रेजिडुअल अथवा इररको कति छ त 31 छ। हामीले एफ टेबलमा के हेर्छौँ 0.05 लेभलमा एफ टेबल हेर्छौँ है। एफ टेबलमा के गर्छौँ त 2 डिग्री 2 चाहिँ होरिजेन्टल र 31 चाहिँ भर्टिकल हेरेर दुईटा मिट गर्ने पोइन्टमा के हुन्छ हाम्रो एफ ट्याबुलेटेड भ्यालु हुन्छ। एफ ट्याबुलेटेड भ्यालु कति छ त अहिले हाम्रो 3.21 छ। 3.21 र 48.4771 कम्पेयर गर्दा के भयो त जहिले पनि अब यहाँ हेर्दा के भयो त 3 भन्दा त 48 नै धेरै हो भनेपछि हाम्रो डिसिजन के भयो त एफ क्याल के भयो त एफ ट्याब भन्दा धेरै भयो भनेपछि के भयो त वी रिजेक्ट नल हाइपोथेसिस। नल हाइपोथेसिस के गर्यौँ त हामीले रिजेक्ट गर्यौँ भनेपछि के रहेछ त देयर इज सिग्निफिकेन्ट रिलेसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल अथवा के रहेछ त हाम्रो मोडल ओभरअल हाम्रो मोडल पनि के रहेछ सिग्निफिकेन्ट रहेछ भनेर के गर्न सकियो त हामीले यो एफ एनोभा टेबलबाट फाइन्ड आउट गर्न सकियो। यो कुराहरू हामीले के गर्नुपर्ने हुन्छ त इक्जाममा लेख्नुपर्ने हुन्छ है साथीहरू। यो मैले यहाँ लेखिरहेको छु डिसिजन भनेर हामीले के गर्नु पर्यो त टेबुलेटेड भ्यालु ठुलो छ कि अथवा क्याल्कुलेटेड भ्यालु ठुलो छ त्योहरू लेखेर अब त्यसमा हाम्रो रिजन के हो रिजन पनि दिनुपर्ने हुन्छ। अब यसरी के गर्न सकियो त 3 नम्बरको क्वेसन पनि हामीले सजिलैसँग ओभरअल फिट पनि के गर्न सकियो क्याल्कुलेट गर्न सकियो। अब हाम्रो डीमा के भन्छ फिट द मोडल एन्ड प्रेडिक्ट द सेल्स व्हेन प्राइस आर एस 70 एन्ड
promotion expenditure is 300 भनेको छ। हामीलाई के हो त प्रेडिक्ट गर्नको लागि हाम्रो मोडल के हुन्छ त y at इक्वल टु a प्लस b1 x1 प्लस b2 x2 हुन्छ। यसमा हाम्रो यो के छ त कोफिसिएन्ट टेबलबाट हेर्छौँ। यो कोफिसिएन्ट टेबलमा a भनेको यो त कन्स्ट्यान्ट हो, कति छ त 5837.521 छ प्लस प्लस हुँदैन त्यहाँ माइनस भइसकेपछि के हुन्छ माइनस 53.217 x अथवा हामीले x1 x2 x3 भने x1 x2 x3 लेख्छौँ। यदि होइन त्यहाँ प्राइस छ भने हामीले मल्टिप्लाई प्राइसै लेख्नै सक्छौँ है, प्राइस। त्यसपछि के हुने भयो त प्लस 3.613 इन्टु के हुने भयो त प्रमोसन हुने भयो। यसरी हाम्रो के बन्यो त फिट मोडल चाहिँ बन्यो है। हाम्रो के बन्यो त त्यो फिट मोडल। त्यसको हाम्रो के हुन्छ त मैले यहाँ क्वेसन पनि लेखेकै छ। हाम्रो मोडल के हो त y at इक्वल टु a प्लस b1 x1 प्लस b2 x2 हो। अब यही अनुसार हामीले के गर्यो त मोडल फिट गर्यो। अब हामीलाई क्वेसनले के भनेको छ प्रेडिक्ट द सेल्स व्हेन प्राइस कति 70 एन्ड प्रमोसन एक्सपेन्डिचर इज 300 दिएको छ। अब त्यही मासतिर हाम्रो प्राइस र प्रमोसन लेखेको ठाउँमा हामी के गर्छौँ त्यही भ्यालु राखेर मल्टिप्लाई गर्यो भने के हुन्छ प्रेडिक्टेड भ्यालु पनि आउँछ। अब के गरौँ त यसलाई थोरै एउटा फर्मेटमा लेखौँ। अब हामीसित प्राइस कति छ त 70 र प्रमोसन कति छ त 300 छ। अब त्यही माथि हामीले निकालेको फिट मोडलमा के गर्छौँ त हामी राख्छौँ। अगाडिको कन्स्ट्यान्ट भ्यालु त के हुन्छ सेम हुन्छ है। त्यसपछि के हुन्छ बिटा 1 को भ्यालु पनि सेम हुने भयो र जुन प्राइस भनेको छ त्यसमा हामी के गर्छौँ कति छ त हामीलाई दिएको प्रेडिक्ट गर्न 70 दिएको छ भने 70 ले मल्टिप्लाई गर्छौँ प्लस 3.613 मा के प्रमोसन कति दिएको छ त 300 दिएको छ 300 ले मल्टिप्लाई गर्छौँ। यो सबै मल्टिप्लाई गर्दा ओभरअल क्याल्कुलेट गर्न सकिन्छ है। हामीले के एकैचोटि डाइरेक्ट क्याल्कुलेटरमा गर्दा पनि हुन्छ। कति आउँछ त 319.6.231 आउँछ है। हाम्रो के भयो त हाम्रो फिट मोडलको चाहिँ प्रेडिक्टेड भ्यालु कति आयो त 3196.231 चाहिँ हाम्रो के भयो त प्रेडिक्टेड भ्यालु भयो। यसरी हामीले के गर्न सक्छौँ त मोडल बनाएर प्रेडिक्ट गर्न सक्छौँ।